कहिले समतल सागर भइरहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो बोझन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा, प्राविधिक कक्षमा भीम विश्वकर्मा हुनुहुन्छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9:18 जाँदा यो कार्यक्रम आउँछ। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। बहकिने मन यो कार्यक्रम तपाईँ युट्युबमा पनि आफूलाई पाएक पर्ने समयमा सुन्नुहुन्छ र युट्युबको च्यानलको नाम चाहिँ हामीले बहकिने मन नामको युट्युब च्यानललाई चेन्ज गरेर मेरो आफ्नै नाममा महावीर विश्वकर्मा MAHAVIR एक स्पेस BISHWAKARMA महावीर विश्वकर्मा यो नामको युट्युब च्यानलमा पनि हामी कार्यक्रम राख्छौँ। त्यहाँ आफूलाई पाएक पर्ने समयमा सुन्न सकिन्छ। आजको एपिसोडमा चाहिँ यस अघिकै श्रृङ्खला पहिलेका श्रृङ्खलाहरूको 3वटा श्रृङ्खलाको अगाडिको जुन त्यो बहकाउने पार्ट छ त्यो समावेश गरेर आजको श्रृङ्खला तयार गरिएको छ। म ढिलो नगरिकन आजको सामग्रीतर्फ नै अगाडि बढ्न चाहन्छु। जब साँझ पर्छ तिमी याद आउँछौ, मनले चकचक गर्छ तिमी याद आउँछौ। जब साँझ पर्छ तिमी याद आउँछौ, मनले चकचक गर्छ तिमी याद आउँछौ। केही बेर पढौँ लेखौँ भनेकै त हुन्छु, केही बेर पढौँ लेखौँ भनेकै त हुन्छु। जब साँझ पर्छ तिमी याद आउँछौ, मनले चकचक गर्छ तिमी याद आउँछौ। केही बेर पढौँ लेखौँ भनेकै त हुन्छु। सबै जाँगर मर्छ तिमी याद आउँछौ, सबै जाँगर मर्छ तिमी याद आउँछौ। जब साँझ पर्छ तिमी याद आउँछौ। जीवनमा कतिपय कुराहरू यस्ता हुन्छन् जुन अरू नै कसैले भनिदिन्छन्, लेखिदिन्छन्, तर त्यो हुन्छ आफ्नै जस्तो, आफ्नै मनको नजिक भएर स्मृतिमा गई बस्ने कुनै पात्र जस्तो, भर्खरै आफैलाई स्पर्श गरेर दूर दूरको यात्रामा निस्किजाने चिसो सिरेटो जस्तो। अनमोल गुरुङले आफैले लेखेर सङ्गीत भरेपछि आफैले गाएको यो गीत ठ्याक्कै त्यस्तै त लाग्छ मलाई। साँझ परे पछि नि लैलै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा। आफ्नो किताब साइड हिरोमा ब्रजसले लेखेका छन्, हामी जीवनभर त्यो भूमिकामा अभिनय गरिरहन्छौँ जुन खासमा अरू कसैको हुनुपर्ने थियो। हामीलाई लागिरहन्छ अरू कसैले गरिरहेको भूमिका हाम्रो हुनु पर्थ्यो। अनि यसको उर्दी कति तानाशाही हुन्छ भने बेला बेलामा चाहेर पनि हाम्रो भूमिका साट्न वा फेर्न पाउँदैनौँ। सुहाए पनि नसुहाए पनि तबसम्म त्यसैमा अभिनय गरिरहन्छौँ जबसम्म पर्दामा ठुलो अक्षरमा आउँदैन द एन्ड अर्थात् समाप्त। जीवन भन्नु यस्तै त हो, जबसम्म आफ्नै अघिल्तिर हुन्छन् आफ्नै भन्ने चिजबिज, आफ्नै भन्ने सम्बन्ध, त्यतिन्जेल त त्यति भेउ पनि पाइँदैन। तर जब ओझेल पर्छ नि त्यो आँखाबाट, तब त हो पोल्न थाल्ने मुटु, हुन थाल्ने छटपटी। उसो त अहिले नै मलाई जे महसुस भइरहेछ तिमीलाई त्यसो नहुन पनि सक्छ, अथवा नभएको पनि हुन सक्छ। म प्रेमको अनुभूति गरिरहेछु, तिमीलाई यसको छेउ कुनो केही भेउ नभएको पनि हुन सक्छ। जीवनमा धेरै कुरा धेरै पछि मात्र थाहा हुन पनि त सक्छन्। जस्तो भनौं न, हामीलाई संसारकै सबैभन्दा अग्लो हिमाल
हाम्रो देशको सगरमाथा हो भन्ने त थाहा छ, तर त्यसको परम्परागत नाम चोमोलोङमा हो भन्ने धेरैलाई थाहै छैन। शेर्पा आदि भाषासँगै तिब्बती भाषामा पनि चोमोलुङमा नै भनिन्छ। त्यसैले अहिले पनि नेपाल र तिब्बतका रैथाने भाषामा त्यहाँका स्थानीयहरू चोमोलुङमा नै भन्छन् सगरमाथालाई। यति मात्रै हो र हामीले सगरमाथालाई अंग्रेजीमा माउन्ट एभरेस्ट भनिन्छ भन्दै आयौं, तर किन माउन्ट एभरेस्ट भनिन थालेको भन्ने चाहिँ त्यो बारेमा खासै जान्नै पाएनौं। कुरा के रहेछ भने सन् 1856मा सगरमाथाको उचाइ नापेपछि त्यो टोलीका प्रमुख एन्ड्रयू स्कट अफले माउन्ट एभरेस्ट नाम राख्न प्रस्ताव गरेका रहेछन्। उनी तत्कालीन ब्रिटिश शासित भारतको सर्वेक्षण प्रमुख रहेछन् अनि उनी भन्दा अघिका प्रमुख रहेछन् सर जर्ज एभरेस्ट। उनी सर जर्ज एभरेस्टको थरबाट हाम्रो हिमालको अंग्रेजी नाम राखिएको रहेछ माउन्ट एभरेस्ट भनेर। सगरमाथा नाम त इतिहासकार बाबुराम आचार्यले सन् 1938मा पहिलो पटक लेखेका रहेछन्। पछि त्यति बेलाको सरकारले पनि सगरमाथा नाम नै राख्ने निर्णय गरेको रहेछ। बाबुराम आचार्य खस नेपाली भाषी भएकैले सोही अनुरूपको नामाकरण गरिदिए उनले पनि, नत्र स्थानीयहरू त रैथाने भाषामा चोमोलुङमा नै भन्थे भनिरहेछन्। यी उदाहरणहरूबाट एउटा गहन कुरा के प्रष्ट हुन्छ भने इतिहास त कसले लेखियो भन्ने कुराले पनि कस्तो लेखियो भन्ने निर्धारण भएको हुँदो रहेछ। यो निकै नै महत्वपूर्ण कुरा हो। यहाँनिर चाहिँ म तिमीलाई थप के भन्दै थिएँ भने हामीलाई धेरै कुराहरू पछि पछि थाहा हुँदो रहेछ जिन्दगीमा। जसरी सगरमाथा बारे थाहा भयो, जसरी तिमी प्रतिको मेरो भाव प्रेम नै हो भन्ने थाहा भयो, यस्तै यस्तै। जिन्दगी त 2 दिन भन्छन्, काटौँला नि जसो तसो, मनसँग मनै पनि साटौँला नि जसो तसो। जिन्दगी त 2 दिन भन्छन्, काटौँला नि जसो तसो, मनसँग मनै पनि साटौँला नि जसो तसो। के छ तिम्रो विचार भन, मेरो कुरा यही नै हो। के छ तिम्रो विचार भन, मेरो कुरा यही नै हो। सुख दुःख जे त होला, आटौँला नि जसो तसो। सुख दुःख जे त होला, आटौँला नि जसो तसो। यो मन भन्नु पनि अचम्मकै जिनिस रहेछ। कोही नभए पनि हुने, कोही भए हर पल उसैलाई मात्र सम्झिरहने। छुदेन काबिमोको उपन्यास फात्सुङमा एक ठाउँ लेखिएको छ, हातखुट्टा काटियोस्, आँखा फुटोस्, कान चुडियोस्, केही छैन, मान्छे अलिअलि खुसीसँगै बाँच्न सक्छ, तर सपना नटुटोस्, नत्र मान्छे जिउँदो लास बन्छ। ठिकै लेखे उनले। सपना टुटेपछि त मान्छे कहाँ सम्पूर्णतया जीवित रहेझै हुन्छ र। जसरी हिमाल चढ्नु भनेको हिमाल ओर्लनु पनि हो, त्यसरी नै जीवित हुनु भनेको त सपना हुनु पनि त हो नि। जब सपना नै रहँदैन बाँकी, जब रित्तिन्छन् सपनाका घडा, तब जिन्दगी खोस्टा भइदिन्छ सायद, बुद्धि नभएको, स्वाद नभएको। यदि भूमिका बाँधेर म के भन्न खोज्दैछु भने हिजो आज एउटा सपना थपिन आइपुगेको छ मेरो आँखाभरि। त्यो भनेको तिमी हौ। जीवनको यो घोकेटोमा आइपुग्दा केही त्यस्तै महसुस भइरहेछ मलाई, जसलाई प्रेम जस्तै केही भन्न मिल्छ कि भन्ने सोचिरहेछु म। उसो त प्रेम सोच्ने कम र गर्ने विषय बढी होला। फेरि पनि सोची त हालियो, यो प्रेम नै हो कि या हो अरू केही भनेर। किनकि उमेरको भर्याङहरू उक्लँदै उक्लँदै यहाँसम्म आइपुग्दा धेरै मान्छेहरू मन परे, धेरैसँग नजिक भइदिउँ भन्ने लाग्यो, धेरैसँग धेरै पटक आँखा जुधे होलान्, ओठहरू मुस्कुराए होलान्, तर मन पराउने चरण पार भएपछि पो हुने कुरा रहेछ प्रेम त। मेरा त सबै आँखा जुधाइहरू, ओठका मुस्कानहरू मन पराईको डिस्को नागेर पारी पुग्नै पाएनन्। तब कसरी हुनु प्रेम, कसरी बस्न पाउनु कसैको मनमा। तर हिजो आज केही त्यस्तै भइरहेको छ। म महसुस गर्दैछु कि यो पालि चाहिँ सायद नागिँदैछ मन पराईको डिस्को र पुगिँदैछ तिम्रो मनको कानला नेर नजिक। हो, यस्तो हिजो आज बल्ल महसुस भइरहेछ। यस्तो हुन पनि सक्छ कि मैले मन पराएँ तिमीलाई र त्यसलाई प्रेम भनेर नामाकरण गरिदिए, अथवा यसो भनौँ कि तिमीलाई मन पराएँ मैले र म नै तिम्रो लागि योग्य छु भन्ने तबरका ढिपीहरू गरिरहेछु एकोहोरो। आखिर मान्छेको स्वभाव पनि त हो हरेक कुरा आफू अनुकूल गर्न तम्चिने। मैले केही दिन अघि एउटा किताब पढेको थिएँ, गोरख पाण्डेको धर्मबारे मार्क्सवादी दृष्टिकोण भन्ने, जसमा एक ठाउँ लेखिएको थियो इथियोपियाका मानिसहरूले ईश्वरको चित्र बनाउँदा कालो वर्णको, ठ्याप्चो र छोटो नाक भएको बनाउँछन्।
थ्रेसियन मानिसहरूले भन्दछन् कि उनीहरूका ईश्वरका आँखा नीला र कपाल रातो हुन्छ। मान्छेले आफू अनुकूल ईश्वरको परिकल्पना गर्यो। यसको सिधा अर्थ हो ईश्वरले मान्छे होइन, मान्छेले ईश्वर बनायो। ठिक त्यसै गरी प्रेममा पनि त हामी आफू अनुकूल परिभाषाहरू दिइरहन्छौँ। खैर, यो हो भने प्रेम अथवा होइन भने पनि जीवनसँग यसको नाता के छ? के दुईजना एउटा छत मुनि बस्न थाल्नु मात्रै प्रेमको उपलब्धि हो त? कि हो त्यो भन्दा बढी हो भने के हो? जीवनमा प्रेमले कसरी उत्साही बनाइरहनु पर्छ मानिसलाई? के कुरामा बनाइरहनु पर्छ उत्साही? त्यसरी प्रेमले जगाउने उत्साहले प्रेमकर्ताहरू समाजप्रति कति जिम्मेवार भइदिन्छन्? यी यस्ता प्रश्नहरू हुन् जुन यति बेला खुर्पी ठ्याकमा खुर्पा झुन्डिए जसरी तुर्लुङ्ग झुन्डिएर बसेको छ मेरो मनमा। म प्रेम मात्रै चाहिरहेको छैन, यी तमाम प्रश्नहरूको समाधान पनि चाहिरहेको छु। आखिर प्रेम भन्नु अनेक जटिलताहरूको हल पनि त हो। हुन्छ हुँदैन फरक कुरा, तर हुनुपर्ने चाहिँ हो। एक दिन यो समय पर छुटेको हुनेछ, हामी सम्झनामा हुनेछौँ, साथ टुटेको हुनेछ। एक दिन यो समय पर छुटेको हुनेछ, हामी सम्झनामा हुनेछौँ, साथ टुटेको हुनेछ। आज किनारामा एक्लै हौला हामी, आज किनारामा एक्लै हौला हामी, भोलि हाम्रै पथमा दुनियाँ जुटेको हुनेछ। एक दिन यो समय पर छुटेको हुनेछ, हामी सम्झनामा हुनेछौँ, साथ टुटेको हुनेछ। विपनामा मात्रै होइन सपनामा पनि याद आउँछौ मनको अनेक तर्कनामा पनि। विपनामा मात्रै होइन सपनामा पनि याद आउँछौ मनको अनेक तर्कनामा पनि। पक्कै पनि प्रेमको मामला नै हो यो, पक्कै पनि प्रेमको मामला नै हो यो। विपनामा मात्रै होइन सपनामा पनि याद आउँछौ मनको अनेक तर्कनामा पनि। पक्कै पनि प्रेमको मामला नै हो यो। हिजो आज तिमी हुन्छौ सम्झनामा पनि, हिजो आज तिमी हुन्छौ सम्झनामा पनि। बेसो इन्सान मगरले लेखेर मानसे किरणले संगीत भरेपछि गंगा गजमेर र मानसे किरणले गाएको गीतले भने जस्तै छ हिजो आज दिलको हाल। सम्झनामा आउँछौ तिमी, निदरीमा छाउँछौ, हृदयको कुनाभित्र मिठो गीत गाउँछौ। ओसो भन्थे यदि तिमी फूललाई प्रेम गर्छौ भने त्यसलाई आफ्नो बनाउनका लागि नचुड, बरु गोडमेल गर, पानी हाल र मजाले फुलिरहन देऊ। त्यसलाई हेरेरै प्रेम गर। यदि तिमीले त्यसलाई चुड्यौ भने त फूलको आकर्षणता कहाँ बाँकी रहन्छ र तिमीले प्रेम गरिरहन पाउँछौ। क्षणभरमै त्यो प्रतिको तिम्रो प्रेम बिलाइहाल्छ नि। निकै पहिले पढेको थिएँ मैले यो कुरा। नारायण गोपालले अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुटामा भनेर गाए जस्तै, जसै तिमीमा गएर अल्झियो मेरो मन। अनि ओसोले भनेको यही कुरा सम्झिए अनि सम्झिरहे फेरि फेरि। प्रेम गर्नुको अर्थ चुड्नु त हुँदै होइन, बरु थप सुन्दरताको लागि पहल गर्नु हो। सुन्दरताको अर्थ उसको लक्ष्य हो, उसले देखेको सपना हो, जुन पूरा गराउन आफूले नै साथ दिइयोस्, तब पो प्रेम। आँसु सधैँ दुःखको मात्रै हुँदैन, पीरको मात्रै हुँदैन, हाँसोको पनि हुन्छ, खुसीको पनि हुन्छ। एउटा कुरा नढाँटेर भनौँ, मलाई नखिस्याउनु है, म त्यस्तै साथी बन्न त चाहन्छु तिम्रो, जीवनभरिको साथी। एकअर्कालाई सपना पछ्याउन सघाइरहने साथी। थाहा छैन मान्छेको मन कहाँ हुन्छ, तर जब मन भन्ने चिज सोच्छु, मुटु बस्ने छातीको देब्रे पाटोमै ध्यान जान्छ, जुन पाटोमा अचेल तिमीलाई जतनसँग राख्न थालेको छु मैले। म तिमीले फेर्ने श्वासमा हुन सक्छु, तिम्रा हरेक खुसी अनि अत्यासमा हुन सक्छु। म तिमीले फेर्ने श्वासमा हुन सक्छु, तिम्रा हरेक खुसी अनि अत्यासमा हुन सक्छु। भेटिनौ भने हामी भेट हुँदैन नठान्दिनु, तिमीसम्म आइपुग्ने बतासमा हुन सक्छु, तिमीसम्म आइपुग्ने बतासमा हुन सक्छु। हामी सानै छँदा राति फेरि लाउन नचिनेका मान्छे आउँथे वर्षेनी।
हरेक पटक आकाशै बाँधौँ पातालै बाँधौँ भनेर आँगनमै शङ्ख बजेको सुनेपछि बेउजिन्थे म। हेर्न मन लाग्थ्यो आँगनमा उभिएको मान्छेलाई त्यो रातमा। तर आमा भन्नुहुन्थ्यो ती मध्यरातमा चारै सुर बाँधौँ चारै दिशा बाँधौँ भन्दै आउने मान्छे आफूसँगै भूत लिएर आउँछन्। उनीलाई देख्यौं भने यदि भूत लाग्छ हामीलाई। यति भएपछि काण्ड पुग्थ्यो मलाई अनि भुतुलो ओढेर गुटुमुटु हुन्थे म। यसरी कहिले ती मध्यरातमा आउने मान्छेलाई मैले रातमै देख्न पाइन। त्यो कुरा खड्किरह्यो मनमा। वर्षेनी उनै एकजना फेरि ल्याउने मान्छे आउँछन् जस्तो लाग्थ्यो मलाई। केही अधुरा इच्छाहरू थिए उनीसँगका, सायद त्यसैले पनि होला। यतिका वर्षपछि हिजो आज महसुस गर्दैछु वर्षेनी त अरू पनि थुप्रै थुप्रै कुराहरू आउँदो रहेछन् फर्केर। जस्तो कि यो वर्ष पनि मङ्सिर आयो फर्केर। मङ्सिरसँगै धेरै नवविवाहित जोडीको फोटो आयो फेसबुकमा। अनि यो वर्ष पनि फर्किएर आयो मेरो मन। तिमीसँगै बाँकी यात्रा अगाडि बढाउने मन, तिमीसँगै बाँकी सपना पछ्याउने मन। मलाई थाहा छ तिमीसँग ती सबै गुणहरू छन् जुन कसैलाई आफू प्रति आकर्षण गर्न चाहिन्छ। र त तिमीले गन्दा गन्दै गन्नै छाडिदिनु पर्ने कति धेरै मान्छेहरू तिमी प्रति मरिहत्ते गरिरहेछन्। यो भिडको कुनै लहरमा म पनि त उभिएको छु। सोच्न त एक फेर सोचेको हुँ मैले, तिमीले रूपलाई प्रधान ठानेर कतै जोडै नमिल्ने त ठान्दिनौ मलाई। फेरि सम्झे त्यति नै बेला बलिउड कलाकार ओम पुरीको बायोग्राफी अनलाइकली हिरो ओम पुरी, जुन किताब उनकै कान्छी श्रीमतीले लेखेकी थिइन्। सानैमा बिफर रोगबाट पीडित ओम पुरीको अनुहारमा खाल्दै खाल्डोको दाग थियो। त्यही अनुहारकै कारण उनले फिल्म कलेजमा झन्डै पढ्न नपाएका। त्यतिखेर भारतीय सिनेमा उद्योगले कहिल्यै नस्वीकारेको अनुहार बोकेर पढ्न पुगेका थिए उनी। तर त्यही अनुहार कालान्तरमा आएर भारतीय मूलधारका सिनेमालाई अपरिहार्य बन्यो। यति सम्झेपछि मैले सोचे सुन्दरता भन्ने कुरा त सौन्दर्य चेतसँग गाँसिएको कुरा हो। अफ्रिकामा सुन्दर ठानिन कालो र चिल्लो हुनुपर्छ, तर त्यही मान्छे दक्षिण एसियामा सुन्दर दरिन्न। हाम्रोतिर यो लगायो भने केही हप्तामै गोरो भइन्छ भनेर विज्ञापन गर्ने क्रिम कम्पनीहरू उता चाहिँ अनुहारको छाला चिल्लो बनाउँछ भनेर विज्ञापन गर्छन्। त्यसैले सुन्दरता भनेको पनि हामीले बोकी हिँडेको सौन्दर्य शास्त्रले थोपरेको भारी बाहेक अरू केही होइन रहेछ। यति बुझेपछि झनै आँट बढेको हो मलाई तिमीलाई मन पराउँछु भन्न। जर्मनी कवि बर्तोल्ट ब्रेख्टले भनेका छन् मृत्युसँग त्यति धेरै त्रसित नहो, बरु अपूर्ण जीवनसँग चाहिँ डराऊ। त्यसै भनेका छन् उनले। मलाई यसै डर लाग्छ कहिलेकाहीँ जब यस्तो सोच्छु कि तिमी नभए त मेरो संसार अपूर्ण छ, अधुरो छ। तब एक खाले भयानक डर म भित्र गाँजिएर आउँछ एक झमट। यसो घोरिन्छु यदि भएनौ भने तिमी मसँगै, टाढिनु पर्यो भने एकअर्कासँग के हुन्छ जीवन, कस्तो भइरहन्छ जिन्दगी। यो त्यो प्रतिनिधि प्रश्न हो जसले हर एक पटक त्रासको बम फ्याँकिरहन्छ मतिर। जिन्दगीले कहिलेकाहीँ यस्तै जटिल जटिल प्रश्नहरूको ओइरो लगाइदिन्छ। सिन्धुपाल्चोकको जलबिरेमा भेटिएकी दिदीले घट्टमा मकैको घान हाले जस्तै। घट्टले त बरु पिनिदिन्छ मकै र बनाइदिन्छ पिठो, तर जिन्दगीले त हाँसोहरू पनि खुसीहरू पनि कट्मेरो मात्रै दिन्छ। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छो भाउको अनुहार भने चाहिँ। म हर बखत तिमीलाई सम्झिन चाहन्छु, माया बनेर मनमा सजिन चाहन्छु। म हर बखत तिमीलाई सम्झिन चाहन्छु। म हर बखत तिमीलाई सम्झिन चाहन्छु, माया बनेर मनमा सजिन चाहन्छु। जे जस्तो भो आजसम्म, जे सुकै त भो, बाँकी यात्रा तिमीसँगै लम्किन चाहन्छु। बाँकी यात्रा तिमीसँगै लम्किन चाहन्छु। मिल्छ भने बाँकी पाइला सँगै चालौं के नै हुन्छ। मिल्छ भने बाँकी पाइला सँगै चालौं के नै हुन्छ। ओछ्यानी एउटै छानो पनि एउटै हालौं के नै हुन्छ। मिल्छ भने बाँकी पाइला सँगै चालौं के नै हुन्छ। ओछ्यानी एउटै छानो पनि एउटै हालौं के नै हुन्छ। काट्न त दुनियाँले यसै पनि कुरा काट्लान्। काट्न त दुनियाँले यसै पनि कुरा काट्लान्। हामी चुपचाप एकअर्कामा प्रेम थालौं के नै हुन्छ। हामी चुपचाप एकअर्कामा प्रेम थालौं के नै हुन्छ।
ऊ बेला स्कुलमै पढेको हो। यदि दुईवटा कोणहरूको योग 180 डिग्री अथवा 2 समकोण हुन्छ भने त्यस्ता कोणलाई एकअर्काका परिपूरक कोण भनिन्छ। जस्तै 60 डिग्री र 120 डिग्री एकअर्काका परिपूरक कोण हुन् भनेर। त्यसपछि पनि पटक पटक पढियो परिपूरक बारे। 9 कक्षातिर पुग्दा अर्थशास्त्रमा कलम र मसी एकअर्काका परिपूरक वस्तुहरू हुन् भनेर पढियो। यसरी परिपूरक भनेको एक बिना अर्कोको उति अर्थ नहुने भन्ने हो रहेछ भनेर जानियो, बुझियो। उमेर जति जति बढ्दै गयो अनुभवहरू उति नै थपिँदै गए। हिजो भोरुङ र त्यो घुमाउने डोरी परिपूरक रहेछन् भनेर बुझिया थियो। पछि कलम र कापी एकअर्काका परिपूरक रहेछन् भनेर बुझियो। समयलाई अघि बढ्नु नै थियो, बढी नै रहे त्यो त। अनि हिजो आज तिमी र म पनि एकअर्काका परिपूरक हौ कि भन्ने सोच मडारिन थालेको छ म भित्र। उमेरको खुड्किलो उक्लिँदै जाँदा हर कोहीको जीवनमा भेटिँदा रहेछन् कोही मनले रोजेको मान्छे। यस्तै बेला त हो आफू ऊ बिना अपुरो छु, अधुरो छु भन्ने महसुस भइदिने जस्तो अचेल भइरहेछ मलाई। हुन त व्यक्तिगत सम्बन्धमा आधारित रहेर कुरा गर्नुपर्दा मान्छे चाहिँ कोही कसैको परिपूरक हुँदैन भन्ने नै हो कुरा। तर पनि यो प्रेम भन्ने चिजै यस्तो कि यसको महसुस हुन थालेपछि किन त्यस्तै लागिदिने, हामी एकअर्काको परिपूरक हौ भने जस्तो, एकअर्का बिना हाम्रो अर्थ नै छैन भने जस्तो, यस्तो भइदिँदो रहेछ प्रेममा। मैले केही दिन अघि हिन्दी सिनेमा थप्पड हेरेको थिएँ। त्यसमा एउटी शिक्षित र क्षमतावान युवती आफ्नो जीवन घरधन्दामै सीमित बनाएर अफिसमा काम गर्ने श्रीमानलाई सहयोग गरिरहेकी हुन्छे। बिहान लोग्नेलाई ओछ्यानमा चिया पुर्याउनेदेखि उसको अफिसियल सामानहरू पनि ठिक ठाउँमा ठिक अवस्थामा राख्नेसम्म गरिरहेकी हुन्छे। खुसी नै चलिरहेको हुन्छ जिन्दगी यसो हेर्दा। तर जब एक साँझ पार्टीमा श्रीमानले श्रीमतीलाई एक थप्पड हान्छ तब कथाले मोड लिन्छ। ती शिक्षित र क्षमतावान श्रीमतीले श्रीमानको त्यो थप्पड भुल्नै सक्दिन। अरूहरूले सम्झाउँछन् लोग्ने स्वास्नीमा यस्तो हुन्छ, यो सामान्य हो भनेर। कतिले त माया भनेकै यस्तै त हो, कहिलेकाहीँ झगडा भइहाल्छ भन्छन्। तर उसलाई किन त्यो ठिक भएन भन्ने नै लागिरहन्छ। पछि केस डिभोर्स गर्नेसम्म पुग्छ। वकिलले पनि त्यही भन्छ, एक थप्पडका कारण डिभोर्स। तब ऊ भन्छे, थाहा छ त्यो थप्पडबाट के भयो? त्यो एक थप्पडले गर्दा मलाई ती सबै अनुचित चिजहरू प्रष्टसँग देखिन थाल्यो जसलाई त्यसअघि नदेखे चाहिँ गरेर म हिँडिरहेको थिएँ। मैले यति भनेर बताउन खोजेको कुरा चाहिँ के हो भने हामीलाई जीवनमा धेरै कुरा नदेखे चाहिँ गरेर हिँडिरहने बानी परिरहेको हुन्छ। त्यो महत्त्वको होइन होला भनेर वास्ता नगर्ने बानी परिरहेको हुन्छ। तर जब कुनै त्यस्तो परिघटना भइदिन्छ र त्यही चिजबिजको बारेमा सोच्न थालिन्छ तब ती सबै कुराहरू छर्लङ्ग हुँदै जान्छन् जुन त्यसअघि ओझेलमा थियो। कतै यस्तै महसुस त गरिरहेछु म। तिमीसँग नजिक हुन थालेको लामै समय भयो, तर यसअघि सायद हेरिन तिमीलाई मैले, र त हामी बीचको सम्बन्ध पनि औसत सम्बन्ध नै हो भन्ने लागिरह्यो। तर जब केही दिन सम्पर्क नहुने गरी टाढा गयो तिमी काम विशेषले, तब पो महसुस भयो मलाई त जीवनमा तिम्रो बानी परिसकेको रहेछ। तिमी नहुँदा खल्लो लाग्ने भइसकेको रहेछ। जसै केही दिन टाढा बस्यौं हामी तब न महसुस भयो त्यस्तो। र यो महसुस भएसँगै त हो यसअघि पनि हामीले एक अर्का प्रति गरिआएको व्यवहार त प्रेम नै त रहेछ त्यो भन्ने लाग्न थालेको। मनलाई भने हिजो आज निकै चकचक लागिरहेछ, मुखै खोली भन्नलाई चाहिँ अझै धक लागिरहेछ। मनलाई भने हिजो आज निकै चकचक लागिरहेछ, मुखै खोली भन्नलाई चाहिँ अझै धक लागिरहेछ। तिमी भेट भयौ जसै हिँड्दा हिँड्दै जिन्दगीमा, तिमी भेट भयौ जसै हिँड्दा हिँड्दै जिन्दगीमा, सब थोक उस्तै भए पनि केही फरक लागिरहेछ। अब चाहिँ कार्यक्रमको अन्ततिर हामी आइसकेका छौँ। बहकिनी मनमा आज यस अघिका श्रृङ्खलाहरूको अगाडिको बहकाउने पाठ जुन हुन्थ्यो त्यो सामग्रीहरू 3वटा एपिसोडको झिकेर आजको कार्यक्रम तयार गरियो। बहकिनी मन थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9:18 जाँदाखेरि आउँछ। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ यो कार्यक्रम प्रसारण हुन्छ। यसै गरी मेरो आफ्नै नामको युट्युब च्यानल
महावीर विश्वकर्मा नामको युट्युब च्यानलमा पनि आफूलाई पाएक पर्ने समयमा यो कार्यक्रम सुन्न सकिन्छ। आजको श्रृङ्खलाबाट चाहिँ म महावीर विश्वकर्मा पनि यतिन्जेल कार्यक्रम सँगै बस्नुहुने तपाईँलाई प्राविधिक कक्षका साथी भीम विश्वकर्मालाई धन्यवाद दिँदै अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार। मन